यो हो घोराई उपमहानगरपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने सुन्दर गाउँ झिङ्नी, जुन गाउँको विशाल खेतीयोग्य भूभाग र मानव बस्तीलाई वरिपरिबाट खोला नाला र केही छिमेकी गाउँहरूले घेरिएको छ। उत्तरमा बरगदुवा बालिम, दक्षिणमा कुरेपानी गैराखुट्टी, पश्चिममा बन्जाडी र पूर्वमा बालापुर रहेको छ। यस गाउँमा करिब 20% अन्य समुदाय र 80% थारू समुदायको बसोबास रहेको छ, जुन समुदायमा धेरै प्रकारका लोक सांस्कृतिक सम्पदाहरू प्रचलनमा रहेका छन्, जसको कारण यो समुदायलाई कला र संस्कृतिको सर्वाधिक धनी समुदायको रूपमा संज्ञा नै दिइएको छ। यसमध्येको एक महत्त्वपूर्ण ऐतिहासिक पर्व हो अष्टमी, अर्थात् श्री कृष्ण जन्माष्टमी, जुन पहिलो दिनमा विगतकै वर्षमा बाजेन बुदिन बब्लन अथवा ज्येष्ठ नागरिक हुक्र गर्ना काम हो, तर आज युवा हुक्र आग सरलबाटी का कारणले आफ्नो हुक्र यी काममा आग सरले कहाँ कि पुर्खन से चल्लक रीतिरिवाज छ अष्टमी कना हाम्रा यी न बचाइ परट सकुजान बचाइ गर्न हाम्रा जिम्मेवारी हो से हाम्रा यी काममा आग सरलबाटी युवा हुक्र हरेक वर्षको भाद्र कृष्ण पक्षमा मनाइने पर्व थारू समुदायले हर्ष उल्लासका साथ मनाउने गर्दछ, तसर्थ यसको विशेष महत्त्व छ। अष्टमीकी थारू महिलाहरू तथा द्रौपदीको पूजा आराधनाका साथै गुरुबाबाको स्मरण गर्दछन्। हरेक पर्वसँग पौराणिक ऐतिहासिक तथा लोक मान्यताहरू जोडिएको हुन्छन् र यिनै मान्यताहरू नै चाडपर्वका खास आधारहरू पनि हुन्। यसकारण अष्टमीको लोक मान्यताहरू जान्न अत्यन्तै जरुरी छ। जब गुरुबाबा अर्थात् सृष्टिकर्ताले जल थलको सृष्टि गरिसकेपछि वनस्पति हुँदै जीव जन्तुको उत्पत्ति भयो, पृथ्वीमा मानिस सर्वश्रेष्ठ प्राणीको रूपमा देखा पर्यो, ती विभिन्न चरणहरू पार गर्दै कृषि प्रणालीसम्म प्रवेश गर्दा भएका परिवर्तन र कालखण्डहरूको केही तथ्यहरू समाहित संरचना थारू समुदायले हस्तनिर्मित विभिन्न आकृतिका पवित्र तस्बिजहरूमा यसरी पूजा आराधना गर्छ। बुढी एक ठो अस्ति के गीत गाजे पुरान मनी त जान पर्न आयो।